नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 42 पुग्यो। आज थप 100 जनामा कोरोना संक्रमण पुष्टि। चैत 11 गतेबाट लागू गरिएको लकडाउन आजदेखि हट्यो। आगामी भदौ 1 गतेबाट अधिकांश क्षेत्र खुल्ला गर्ने सरकारको निर्णय। पहिरोले लमजुङमा एकै गाउँका 19 घर पुरिए। 61 घर जोखिममा। पृथ्वीराज मार्गको मुगलिनदेखि कोत्रेसम्म दर्जन बढी स्थानमा पहिरो जाँदा यात्रुलाई समस्या। विश्वमा कोरोना संक्रमणबाट 6,20,000 भन्दा बढीको मृत्यु। 1,51,33,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित। वाटफोर्ड 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोना संक्रमित धनुषाका 60 वर्षीय पुरुष र चिनिया नागरिक 49 वर्षीय महिलाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 42 पुगेको छ। आज थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 18,094 पुगेको छ। आज 207 जनाले कोरोना जितेका छन्। समीक्षा आचार्यको रिपोर्ट। कोरोना भाइरसको संक्रमणबाट बुधबार थप 2 जनाको मृत्यु भएको छ। धनुषाका 60 वर्षीय पुरुष र नेपालमा कार्यरत चिनिया नागरिक 49 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 42 पुगेको छ। बुधबार थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा संक्रमितको संख्या 18,094 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। 24 घण्टाको अवधिमा 207 जना उपचारपछि निको भएका छन्। जम्मा आजको रियल टाइम पिसिआर 3,779 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 20,842 छ। कोभिड-19बाट संक्रमित मुक्त भई डिस्चार्ज हुनेहरू गएको 24 घण्टामा 207 जना हुनुहुन्छ। अहिलेसम्म 3,27,614 जनाको पिसिआर विधिबाट स्वास्थ्य परीक्षण भएको छ। 20,842 जना देशका विभिन्न क्वारेन्टिनमा छन् भने 5,368 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। अहिलेसम्म 7 जिल्ला धनकुटा, भोजपुर, पाँचथर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ कोरोना मुक्त भएका छन्। श्रावण 7 गते गरिएको 3,779 परीक्षणमा जम्मा 100 जना पोजिटिभ र त्यो भनेको 2.6%। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,368 छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न गत चैत 11 देखि जारी गरिएको लकडाउन मंगलबार मध्यरातबाट अन्त्य भएसँगै कोरोनाको जोखिम थप हुन सक्ने भन्दै सबै सचेत रहन स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। सरकारले लकडाउनको अन्त्य गर्दै जनजीवन सामान्य पार्न र कोरोनाको संक्रमण फैलिन नदिन हामी सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ। चैत 11 गतेदेखि सरकारले घोषणा गरेको लकडाउन आजदेखि खुलेको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउन 4 महिनापछि अन्त्य भएको छ। लकडाउन अन्त्य भएसँगै सार्वजनिक तथा निजी सवारी साधन चल्न थालेका छन्। लकडाउन खुलेसँगै सवारीको चाप बढेको छ भने सर्वसाधारणले जनजीवन सहज हुने विश्वास लिएका छन्। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनको अन्त्य भएसँगै काठमाडौँ उपत्यका लगायतका सडकमा सवारी साधनको चाप बढेको छ। आजदेखि लागू हुने गरी 102 दिन लामो लकडाउनको अन्त्य गरिएको हो। केशव शर्माको रिपोर्ट। गत चैत्र 11 गतेदेखि जारी 102 दिन लामो लकडाउन अन्त्य भएसँगै बुधबार बिहानदेखि काठमाडौँ उपत्यकामा सवारी साधनको लामो जाम सुरु भएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता
डाक्टर युवराज खतिवडाले बुधबारबाट लागू हुने गरी लकडाउन अन्त्य गरिएको जानकारी दिएका थिए। लकडाउन अवधिभर खुला र शान्त काठमाडौँ उपत्यकाका सडकहरूमा सवारी चाप बढेको छ। लकडाउन खुलेसँगै चोकहरूमा सवारी साधनको लामो जाम देखिएको छ। लामो समयसम्म फुर्सदिला बनेका ट्राफिक व्यवस्थापनमा व्यस्त बनेका छन्। सरकारले लकडाउन खुकुलो बनाएदेखि नै काठमाडौँका सडकमा सवारी साधनहरू चल्न सुरु गरिसकेका थिए। मङ्गलबार मध्यरातीदेखि लकडाउन पनि अन्त्य र जोरबिजोर पनि खारेज भएपछि सडकमा सवारी साधनको लामो लाइन देखिएको छ। लामो समयको लकडाउनले सुनसान हुँदै फाटाफुट्टा निजी सवारी चलेका सडकमा आजदेखि पुरानै लयमा सवारी साधन सञ्चालन हुन थालेका छन्। मानिसहरूको चहलपहल पनि बाक्लिएको छ। कोरोना भाइरसको त्रास अझै छ। सार्वजनिक सवारी साधनहरू लाइनमा बसेका छन्, तर यात्रु भने खासै देखिएका छैनन्। लकडाउन अन्त्य गरे पनि जोखिमको अवस्था हेरेर कतै निषेधित क्षेत्र घोषणा गर्न सकिने जनाइएको छ। सरकारले नेपाल प्रवेश बिन्दु र खुला सीमाको आवागमन साउन 32 गते आइतबार मध्यरातसम्मका लागि यथावत राख्ने निर्णय गरेको छ। यसअघि अन्तर्राष्ट्रिय नाकाबाट साउन 6 गते मध्यरातसम्म प्रवेशमा रोक लगाइएको थियो। छिमेकी राष्ट्र लगायतका अरू राष्ट्रले चालेका सो रोगको सङ्क्रमणबाट जोगाउन अप्नाएको नीतिअनुसार नेपालले पनि उक्त निर्णय लिएको हो। छोटो दूरीका सवारी साधन सञ्चालनमा आएको भए पनि लामो दूरीका सार्वजनिक सवारी साधन भने भदौ 1 गतेदेखि मात्र सञ्चालनमा आउनेछन्। लकडाउन सुरु भएपछि ट्राफिक नियम उल्लङ्घन गरे बापत गरिने आर्थिक कारबाही पनि बन्द भएको थियो। तर बुधबारबाट लेन मिच्ने, एकतर्फी बाटोमा सवारी साधन चलाउने, नो पार्किङमा पार्क गर्ने, ओभर स्पिडमा गुडाउने, सवारी साधनको स्वरूप बिगारेर चलाउनेमाथि कारबाही समेत सुरु भएको छ। लकडाउनको अन्त्य भएको भए पनि सार्वजनिक यातायातमा चढ्ने सबै यात्रुले मास्क लगाउनु पर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, चालकले पनि पन्जासहित मास्क लगाउनु पर्ने, सिटको आधा मात्रै यात्रु चढाउनु पर्ने, सिटको एक लहरमा एकजना मात्रै यात्रु राख्नुपर्ने र तोकिएको भाडा दरको 50% बढी भाडा लिन पाउने जस्ता व्यवस्था गरिएको छ। नेपालमा दोस्रो सङ्क्रमित भेटिँदा गरिएको लकडाउन 18,000 भन्दा बढी पुग्दा अन्त्य भएको छ। लकडाउन खुले पनि कोरोना सङ्क्रमणको जोखिम भने टरेको छैन। त्यसैले सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। आज बिहान निधन भएका कम्युनिस्ट नेता बर्मन बुढाको पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। रोल्पाको थवाङ घर भएका कम्युनिस्ट नेता बुढाको ललितपुर स्थित पाटन अस्पतालमा उपचारको क्रममा आज बिहान निधन भएको थियो। 90 वर्षीय बुढाको विगत 1 वर्षदेखि आन्द्राको क्यान्सरको उपचार हुँदै आएको थियो। पूर्व सांसद समेत रहनुभएका बुढाको अन्त्येष्टि गर्नुअघि उपराष्ट्रपति नन्दबहादुर पुनले पार्थिव शरीरमा राष्ट्रिय झण्डा उठाएर सम्मान गर्नुभयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको झण्डा उठाएर अन्तिम श्रद्धाञ्जली दिनुभयो। अन्तिम श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, पूर्व सभामुखहरू कृष्णबहादुर महरा र ओन्सरी घरती, नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य, ऊर्जा मन्त्री वर्षमान पुन लगायतका नेताहरू पशुपति पुग्नु भएको थियो। बर्मन बुढा नेपाली कम्युनिस्ट आन्दोलनमा सरल जीवनशैली भएका व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। नेपाल टेलिकममा कार्यरत कर्मचारी युनियनको संयुक्त संघर्ष समितिले टेलिकम व्यवस्थापनमा स्वेच्छाचारी रवैया देखा परेको भन्दै आन्दोलन सुरु गरेका छन्। टेलिकमका कर्मचारी संगठनहरूले संयुक्त रूपमा बाह्य हस्तक्षेप र व्यवस्थापनको ढिला सुस्तीका कारण नेपाल टेलिकम गम्भीर मोडमा पुगेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गर्न केन्द्रीय कार्यालयभित्रै धरना दिएका हुन्। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको शेयर रहेको टेलिकममा बाह्य हस्तक्षेप र आन्तरिक ढिला सुस्तीका कारण समस्या उत्पन्न हुन थालेको कर्मचारीहरूको भनाइ छ। उनीहरूले समय अनुसार सेवा विस्तार नभएको, गुणस्तर सुधारमा ध्यान नदिएको र व्यावसायिक क्षमता अभिवृद्धितर्फ समेत ध्यान नदिँदा कम्पनीमा नकारात्मक सङ्केत देखिन थालेको आरोप लगाएका छन्। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष यादव प्रसाद पनेरुले पछिल्लो समय राजस्व घटेको, कर्मचारीको वृत्ति विकासमा सङ्कुचनको अवस्था आएको र सरकारले मोबाइल सेवाको नवीकरणमा विभेद गरेको भन्दै आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। मातहतका नियामकीय निकाय र कम्पनी व्यवस्थापन तीनटै निकायले
नेपालको सबभन्दा बलियो सार्वजनिक संस्थालाई क्रमशः धराशयी बनाउने जुन विभिन्न षड्यन्त्रमूलक निर्णय गरे त्यसको विरुद्ध नेपाल टेलिकम बचाउ अभियानको हिसाबले यहाँका कर्मचारीहरूको वृत्ति विकास र सेवा सुरक्षा सुनिश्चित गर्ने र उहाँका आयोजनाहरूलाई समयमा सम्पन्न गरी उच्चतम प्रतिफल को ग्यारेन्टी गर्ने हिसाबले हामीले यो माग आन्दोलनको कार्यक्रमहरू चाहिँ अगाडि सारेका हौँ। नवीकरण दस्तुर वैज्ञानिक बनाउनु पर्ने, संस्थाको आन्तरिक सबलीकरणका लागि कम्पनीको पुनर्संरचना गर्नुपर्ने र वृत्ति विकासको अवसर रहने गरी लागू गर्नुपर्ने माग उनीहरूको छ। सरकारका विषयमा सरकारलाई बारम्बार जानकारी गराउँदा समेत अहिलेसम्म कुनै निर्णय हुन नसकेको उनीहरूको गुनासो छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पहिरोले लमजुङमा एकै गाउँका 19 घर पुरिए, 61 घर जोखिममा। पृथ्वी राजमार्गको मुगलिनदेखि कोत्रेसम्म दर्जन बढी स्थानमा पहिरो जाँदा यात्रा जोखिमपूर्ण। कञ्चनपुरमा बाल उद्यान निर्माणमा अनियमितता, किर्ते कागज बनाई भुक्तानी लिइयो। विदेशमा भएका व्यक्तिको समेत किर्ते हस्ताक्षर गरियो। र विश्वमा कोरोना संक्रमणबाट 6,20,000 भन्दा बढीको मृत्यु, 1,51,33,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लमजुङको मर्स्याङदी गाउँपालिका 3 तरापु पल्लोटारीमा पहिरोले 19 घर पुरिएका छन्। बुधबार बिहान गएको पहिरोले गाउँका 80 घरमध्ये 19 घर पुरिएको र 61 घर पनि उच्च जोखिममा रहेको स्थानीयको भनाइ छ। पहिरोमा परेर 8 जना घाइते भएका छन्। घाइते सुजन अछामी, सृजना गोतामे, सविता बस्याल, जमुना अधिकारी, फुलमाया मजाकोटी, नन्दकुमारी अछामी, मिलन अछामी र 70 वर्षीय वृद्ध देवबहादुर सार्की रहेको लमजुङका प्रहरी प्रमुख डीएसपी गंगाबहादुर थापाले जानकारी दिनुभयो। घाइते 8 मध्ये 6 जनाको खुदी स्थित स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने 2 जनालाई उपचारका लागि लमजुङ जिल्ला सामुदायिक अस्पताल पुर्याइएको छ। घरभन्दा 300 मिटर माथिबाट गएको पहिरोले धेरै परिवार विस्थापित बनाएको छ। डीएसपी थापाका अनुसार मंगलबार केही घरमा मात्र क्षति भए पनि बुधबार बढेर आएको पहिरोले सिंगो गाउँ नै विस्थापित हुने अवस्थामा पुगेको हो। पहिरोले थपिन थालेपछि स्थानीय भने मंगलबार नै स्कुलमा सरेकाले मानवीय क्षति भने जोगिएको छ। मर्स्याङदी गाउँपालिका 3 का वडा अध्यक्ष प्रेम बहादुर बस्नेतका अनुसार स्थानीयलाई नरदेवी सामुदायिक भवन, धनेश्वर सामुदायिक भवन र छिमेकीको घरमा सुरक्षित गरिएको छ। पहिरो पीडितलाई आरसीडीसी जिल्ला प्रशासन र रेडक्रसले राहत वितरण गरिरहेका छन्। गत असार 27 गते यता परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले तनहुँमा ठूलो धनजनको क्षति भएको छ। वर्षासँगै आएको बाढीले 13 जनाको ज्यान लिएको छ भने अझै 1 जना बेपत्ता छन्। निरन्तरको वर्षाका कारण गत सोमबार रातिदेखि पृथ्वी राजमार्गका दर्जनौं स्थानमा साना ठूला पहिरो गएका छन्। सडक माथिबाट आएको पहिरो हटाएर राजमार्ग सुचारू गरिए पनि सडक नै भासिएका स्थानमा वैकल्पिक मार्गको व्यवस्था गर्नु परेको छ। साँघुरो ठाउँ भएकाले डाइभर्सनबाट यातायातका साधन सञ्चालन जोखिमपूर्ण बनेको छ। सडक डिभिजन कार्यालय, नेपाल प्रहरी तथा अन्य सुरक्षा निकाय, स्थानीय पालिकाहरूको सक्रियतामा राजमार्गको पहिरो हटाउने तथा सडक भासिएका स्थानमा डाइभर्सन तयार गरी बाटो खुलाउने काम भइरहेको छ। सोमबार रातिदेखि परेको पानीले बन्दीपुरको नाहालस्थित सडकको तल्लोपट्टिको भाग खोल्न थालेपछि राजमार्ग भासिएर अवरुद्ध बनेको थियो। उक्त स्थानमा सडकको वारपार नै करिब 10 मिटरको दूरीमा क्षति पुगेको छ। बन्दीपुर 5, विमल नगर, याम्पा, आबु खैरेनी गाउँपालिका 2 स्थित ऐना पोखरा, म्याग्दे गाउँपालिकाको गुडादी लगायतका स्थानमा ठूलो पहिरो जाँदा राजमार्गलाई नै क्षति पुर्याएको छ। पृथ्वी राजमार्गको मुगलिनदेखि कोत्रेसम्म दर्जन भन्दा बढी पहिरो खसेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। यो धन जनको क्षति अन्तर्गत र यो खेतीबाली, घरहरू
यसरी चाहिँ गोठहरू गाईबस्तुहरू लगायतका चाहिँ क्षतिहरू पनि भएका छन्। विशेष गरी म्याग्दी गाउँपालिका, ब्यास नगरपालिका, रिसिङ गाउँपालिका, यतापट्टि चाहिँ भानु चाहिँ नगरपालिका, त्यसै गरी बन्दीपुर गाउँपालिका अलिक बढी प्रभावित छन् भने अन्य पालिकाहरू पनि प्रभावित रहेको अवस्था छ। तनहुँ जिल्लामा यो जुन बाढी पहिरोबाट दर्जनौँ ठाउँमा यो पृथ्वी राजमार्ग चाहिँ अवरुद्ध भएको अवस्थाहरू थियो। राजमार्गमा गएको पहिरो हटाउने तथा भाष्यका स्थानमा डाइभर्सन तयार गरी यातायात सुचारू गरिए पनि राजमार्गको यात्रा निकै जोखिमपूर्ण बनेको छ। भित्री तथा ग्रामीण सडकमा पनि पहिरोका कारण पूर्ण रूपमा बन्द भएकाले पहिरो हटाउने तथा मर्मत सुधार गरी यातायात सुचारू गराउने प्रयासहरू जारी छ। यस अवधिमा बाढी पहिरोका कारण तनहुँमा घरहरू भत्कनुका साथै कतिपय बस्ती नै विस्थापित भएका छन्। बाढी पहिरोका कारण करिब 300 बढी घर परिवारहरू विस्थापित भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। बाढी पहिरोले घरहरूमा पुर्याएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। जिल्लाको ग्रामीण क्षेत्रमा बढी मात्रामा पहिरो गएका छन्। अवैज्ञानिक तथा डोजर डाइभर्सनको लहटका भरमा विस्तार गरिएका सडक सञ्जालका कारण अधिकांश ठाउँमा पहिरो गएको छ भने केही ठाउँमा प्राकृतिक रूपमै पनि पहिरो जाँदा ठूलो मात्रामा धनजनको क्षति भएको छ। त्यस्तो अलिकति पहिरो गएको अवस्था छ र त्यसलाई चाहिँ न्यूनीकरण गरेर सडकको कुराहरू पनि जस्तो सडक बनाउँदाखेरि नालीहरू बनाउने होइन, अब त्यो हिसाबले चाहिँ व्यवस्थापन भयो भने अझ यसबाट जोगिन अलिक सहयोग हुन्छ जस्तो मलाई लाग्छ। नदी तथा खोला किनारहरू अतिक्रमण गरी बस्ती बसाउने पानीको बहाव क्षेत्रलाई साँघुरो बनाउँदा तटीय क्षेत्रहरूमा डुबान तथा कटान भएका छन्। खोला क्षेत्रका खेतमा बाढी तथा कटान हुँदा 10 करोड रुपैयाँ बढीको कृषि उपजमा क्षति पुर्याएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 16 मा निर्माण गरिएको सरस्वती बाल उद्यानमा अनियमितता भएको पाइएको छ। उद्यान निर्माण गर्दा किर्ते कागज बनाई भुक्तानी लिएको तथा विदेशमा भएका व्यक्तिको समेत किर्ते हस्ताक्षर गरेको खुलेको हो। निराजन ओझाको रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 16 मा निर्माण गरिएको सरस्वती बाल उद्यानमा अनियमितता भएको खुलेको छ। भीमदत्त नगरपालिका र नेपाली सेनाको सहयोगमा निर्माण गरिएको बाल उद्यानमा अनियमितता भएको पाइएको हो। देश तथा विदेशमा रहेका मानिसहरूको नाम राखेर उनीहरूलाई जानकारी नै नदिई किर्ते हस्ताक्षर गरी भुक्तानी लिएको स्थानीयको गुनासो छ। हाम्रो भनाइ छ कि स्कुलकै प्राङ्गण अध्यक्ष तपाईँको बनाउनु भन्दाखेरि यो स्कुलको हेडमास्टर र व्यवस्थापन समितिको अध्यक्ष चाहिँदैन। हामी 2 तिहाईको सरकारको दम्प छ, यिनीहरू जे गर्छन् गरून् भनेर फेरि हामीले चाहिँ त्यसको अहिले डकुमेन्ट मगाउँदाखेरि बेङ्गलोरमा भएको मान्छेको नाम यहाँ छ, मलेसियामा भएको मान्छेको नाम यहाँ छ, काममै नगएको मान्छेको नाम 31 दिनको हाजिरी छ। उद्यान निर्माण गर्न स्थानीयले नै जमिन अनुदानमा दिएका थिए। उक्त अनुदानको माटोको समेत उपभोक्ता समितिले 1 लाखको भुक्तानी गरेको स्थानीयको भनाइ छ। त्यहाँ काम गर्नेहरूलाई पनि 7 दिन काम गर्न लगाएर 31 दिनको ज्यालाका लागि हस्ताक्षर गराइएको थियो। मैले 31 दिनको जुन ढ्याडी छ त्यो मैले 7 दिनको पाएको छु, 31 दिनको पाउने कि नपाउने एउटा त्यो छ। एउटा के छ भने त्यहाँ 800 कट्टा सिमेन्ट लागेको छ। त्यहाँ स्पष्ट त्यहाँ तिनीहरूले बनाएका छन् 800 कट्टा। मलाई के थाहै छैन, त्यो भित्रमा गए पनि छैन, हामीलाई बोलाए पनि छैन, जानकारी केही पनि छैन। त्यहाँ त्यो लेबरीमा नाम हालेर 31 दिनको हाजिर लगाएर उहाँको नामले पेमेन्ट भइसकेको छ। मेरो नाममा तपाईँलाई कुनै थाहा छैन? मलाई केही थाहै छैन, मेरो सिग्नेचर हैन, तिम्रो छैन। पार्क निर्माणमा नगरपालिका र नेपाली सेनाको बजेट हुनाले अनुगमन माथिबाट नै गर्ने र किर्ते हस्ताक्षर र नामबारे आफूलाई केही पनि थाहा नभएको भीमदत्त नगरपालिका 16 का वडा अध्यक्ष सुरेन्द्र विष्टले बताए। अनि म सार प्राइभेटको म होइन है, प्राइभेट नापजोग गर्ने म पनि तपाईँ जस्तो होइन। मैले त एउटा के अरे अनुगमन टोली बनाइदिनु, अनुगमनको दड भयो। अब म त्यो चाहिँ अब त्यो अन्यथा नबोल्नु होइन सर। के हो भने हामीले त अब यो वडाबाट दिने भनेको जो चिज हामीले दियौँ, अब त्यहाँ भ्रष्टाचार भनेको तपाईँले चाहिँ अनुगमन टोलीले हेर्ने र अनि तपाईँको प्राइभेटले नाप्ने कुरा सर हामीहरूलाई पनि थाहा हुँदैन होइन, कति कन्ट्री लाग्छ, कति सिमेन्ट लाग्छ। उपभोक्ता समितिले भने किर्ते गरेको स्वीकार गरेको छ।
उपभोक्ता समितिका अध्यक्ष दिल्लीराज पनेरूले लकडाउनको समयमा काम गर्न समस्या भएकाले केही कमी कमजोरी भएको बताए। यो हामीले काम चिल्ड्रेन पार्कको अध्यक्ष पनि हो हैन, काम गर्ने उहीमा हामीले कहीँ अनियमितता केही गलत कस्तो काम गरेका छौँ। कोही क्वान्टिटी त्यहाँ कम पुगेको छ, जाली फेरि लकडाउनको अवस्थामा जाली पनि ल्याउनु नसकिने, हिडुली गर्नु नसक्ने अवस्थामा हामीले दुईजना पदम कन्ट्रक्सन र ज्ञानेन्द्र जोशीजीलाई हामीले भाइ पैसा पनि छैन, गाडी घोडा पनि केही छैन भनेर उहाँको जिम्मा हामीले जम्मै दियौँ। दिएपछि उहाँले अब काम गर्नुभयो, हामीले पनि सहयोग उहाँहरूलाई हामीले पनि सहयोग गरेकै हौँ होइन। कानुनी प्रक्रिया अनुसार के भने अब कागज यताउता मिलाउँदाखेरि केही कमी कमजोरी केही छ भने पछि त्यो त मलाई थाहा छैन। अब त्यो त्यति कमजोरी हामीले गरे जस्तो लाग्दैन। विकास निर्माणका काम अघि बढ्नु स्वागत योग्य हो, तर राज्यको ढुकुटीको प्रयोग सही ठाउँमा हुनुपर्छ अनि गैर कानुनी रूपमा काम गरे भन्दा बढी रकम लिने तथा कृत्य गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सुशासन कायम गर्न सबै जिम्मेवार बन्नुपर्छ। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। करिब 15 वर्षपछि बाँकेको गायत्री नगरमा रहेको सुकुम्बासी बस्ती स्थानान्तरण गरिएको छ। बस्ती स्थानान्तरण भएसँगै विद्यालय र सुकुम्बासी बस्ती बीचको विवाद पनि समाधान भएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। करिब 15 वर्षदेखि बाँकेको गायत्री नगर स्थित आदर्श माध्यमिक विद्यालयको जग्गामा सुकुम्बासी बस्दै आएका थिए। अहिले विद्यालयको जग्गाबाट उनीहरूलाई स्थानान्तरण गरिएको छ। सुकुम्बासी बस्ती स्थानान्तरण भएसँगै लामो समयदेखिको विवाद समेत अन्त्य भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजाको गायत्री नगर स्थित आदर्श माध्यमिक विद्यालयको 3 बिघा 7 कट्ठा 14 धुर जग्गामा वर्षौंदेखि 84 घर परिवारले घर टहरा बनाएर बसेका थिए। 84 घर परिवार मध्ये 25 परिवार पहिले नै अन्यत्र सरेको भए पनि अहिले वडा कार्यालयले बाँकी घर परिवारलाई समेत स्थानान्तरण गरेको हो। सुकुम्बासी बस्ती स्थानान्तरण भएपछि विद्यालयको जग्गा खाली भएको छ। यहाँबाट हटेका जुन घर परिवारहरू छन् उहाँहरूका बालबालिकाहरूलाई चाहिँ राम्रो ढङ्गले शिक्षा दिनका लागि हामी पहल गर्नेछौँ र उहाँहरूले चाहिँ नसक्ने अवस्थामा जस्तै अब के चाहिँ उहाँहरूले सक्नुहुन्न, जस्तै स्टेसनरी होला, पोसाक होला अथवा अन्य कुराहरू हामीले सपोर्ट गर्न सक्ने कुराहरूमा हामीले सपोर्ट गरेर शिक्षामा उहाँहरूलाई अगाडि बढाउन हामीले चाहिँ पर्याप्त। ओडा कार्यालयले 31 घर परिवारलाई 50-50 हजारका दरले घर स्थानान्तरणका लागि सहयोग गरेको थियो। यसरी बास बस्ने जग्गा व्यवस्था भए पनि नाला व्यवस्थापन लगायतका सेवा सुविधामा पनि ओडाले अग्रसरता देखाउनु पर्ने उनीहरूको भनाइ छ। पानीको समस्या छ, बाटोहरू बन्न सकेन, यो लकडाउनको कारणले पनि हो। अनि बाटोहरू बन्देको भयो भने त्यो जब पानी पर्छ नि घरसम्मै आउने हो कि घर नै तान्ने हो कि ढल्ने हो कि चिन्ता लाग्यो। बरु हामीलाई यो राहत खानु हामीलाई रहर छैन कि हामीलाई चाहिँ बाटोघाटो सब बन्यो भने चाहिँ हामी नालाको व्यवस्था हुनुपर्ने, हरेक कुरा हुनु पर्यो हामीलाई, त्यो विकास होस् बस त्यति नै। पानीकै समस्या भयो हामीलाई। त्योभन्दा पहिला चाहिँ लकडाउन भइदिएको कारणले अब घर पनि भत्कियो अनि घर पनि पुनर्निर्माण हुन सकेन। त्यसपछि अब उहाँ बस्न पनि नमिल्ने छानो छैन, आधा दिवाल उठेको छ अनि यतातिर फेरि घर भत्काएको टिनको छ र पालमुनि बस्दाखेरि मौसमले नै समस्या पार्यो, हावाहुरीले समस्या पार्यो। त्यसपछि अहिले बर्सातको कारणले हिलो किचड भएर भित्र बाहिर जानलाई विशेष गरी वृद्ध र अशक्त अपाङ्गहरूलाई चाहिँ धेरै समस्या पर्यो। सुकुम्बासी बस्ती स्थानान्तरण नहुँदा विद्यालयले आफ्नो जग्गा प्रयोग गर्न पाएको थिएन। 2009 सालदेखि सञ्चालनमा रहेको विद्यालयको जग्गा खाली भएपछि विद्यालयलाई थप संरचना निर्माण गर्ने बाटो खुलेको छ। तर सुकुम्बासी स्थानान्तरण भएको क्षेत्रमा समेत थप सेवा सुविधा पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणका क्रममा दुर्घटनामा परि मृत्यु भएका इन्जिनियर सतीश कुमार गोइतलाई शहीद घोषणा गर्न पर्ने मागका साथ युवाहरूले आज जनकपुरमा प्रदर्शन गरेका छन्। आज जनकपुर धामका युवाहरू कदम चोकमा स्वर्गीय इन्जिनियर सतीश कुमार गोइतको मृत्यु सरकारको लापरवाहीका कारण भएको आरोप लगाउँदै विभिन्न नाराका साथ पीडित परिवारलाई उचित क्षतिपूर्ति र घटनाको छानबिन हुनुपर्ने माग राख्दै विरोध प्रदर्शन गरेका छन्।
प्रदर्शनअघि युवा विद्यार्थीहरूले इन्जिनियर सतीश कुमार गोइतलाई शहीद घोषणा गर्नुपर्ने र घटनाको छानबिन हुनुपर्ने मागका साथ धनुषाका प्रमुख जिल्ला अधिकारी कुशरी निरौला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। निर्माणाधीन मदन भण्डारी वैकल्पिक राजमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 11 स्थानीयबाट अवरोध भएको छ। त्रियुगा नगरपालिका कोडा नम्बर 11 को पुरानो गाईघाट चोकमा सडक सर्वेका क्रममा केही व्यक्तिले पहुँचका भरमा सर्वे परिवर्तन गरेका कारण आफूहरूको जग्गा धेरै जाने भएको भन्दै स्थानीयले सडक निर्माणमा अवरोध गरेका हुन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। साबिक सडकभन्दा बीच भागबाट दायाँ बायाँ 15-15 मिटर क्षेत्रफललाई काम गर्नुपर्ने भए पनि एकतर्फी ढङ्गबाट सडक निर्माण भएपछि स्थानीयले विरोध सुरु गरेका हुन्। राजमार्गको अन्य स्थानमा कतै पनि डीपीआर परिवर्तन नभएको तर गाईघाट बजारको पुरानो गाईघाट क्षेत्रमा मात्र डीपीआर परिवर्तन हुनुले शक्ति सत्ताको दुरुपयोग गरी कमजोरलाई पेल्न खोजेको पीडितको गुनासो छ। स्थानीय सरकार, स्थानीय प्रशासन, जनप्रतिनिधिहरू तथा स्थानीय बीच पटक पटक सडकको विषयमा छलफल भएर गरिएको निर्णय समेत कार्यान्वयन नभएको बताइएको छ। पटक पटक आग्रह गरेको भए पनि आयोजना र जनप्रतिनिधि पहुँचवालाको पक्षमा उभिएपछि समस्या समाधान हुन नसकेको स्थानीयको आरोप छ। बाटो बन्नुपर्छ तर यहाँ अन्य कसैलाई पार्नु भएन। अन्य पर्यो भने यहाँ मान्छेको हात हुने सम्भावना हुन्छ। मान्छे यहाँ मर्न तयारी भएका छन्। बाटोको सेन्टरबाट बाटो हुँदाखेरि यहाँ कसैलाई दायाँ बायाँ कसैले केही गर्नेवाला छैन। बाटो बन्नुपर्छ भन्नेमा छ तर एकलौटी एकपट्टि मात्रै व्यक्तिको कसैको प्रभावले एकपट्टि चाहिँ नि कसै मान्छेको उठिवास हुनु त भएन नि। प्रभाव भनेको माथिल्लोपट्टिको मान्छेले तल्लोपट्टिबाट बाटो जानुपर्छ भन्ने कुरो यो खालको कुरा सुन्नमा आएको छ। माथिल्लोपट्टिको मान्छेले चाहिँ एउटा माथिल्लो उदामा भएको सहसचिव भएको कारणले गर्दाखेरि तल्लोपट्टि पेलिरहेको छ। कारण के भने यहाँ 8 मिटरको बाटो चाहिँ माथिल्लोपट्टि जग्गाले मिचेर घर बनाएको छ। तल्लोपट्टि चाहिँ एकलौटी व्यक्तिगत जग्गाबाट बाटो गइरहेको छ। त्यो कारणले यहाँ विवाद भएको छ। विवाद चाहिँ यहाँका स्थानीय निकाय, यहाँका जनप्रतिनिधि बसी गरी एकपल्ट मिलाइसकेको थियो। मिलाउँदाखेरि पनि उहाँको माथिल्लोपट्टिका व्यक्तिको प्रभावले गर्दाखेरि चाहिँ बारम्बार विवाद भइरहेछ। अनि हामीले के भन्नु त, अब यहाँबाट खास नक्साको बाटो जान्छ, त्यहाँबाट पोइन्ट लिएर दुईतिरबाट बाटो बराबर लगिदिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। पुरानो नक्सामा भएको सडक खण्डबाट दायाँ बायाँ बराबर जमिन दिन स्थानीयहरू तयार भए पनि स्थानीयको आवाजको सुनवाई भइरहेको छैन। जिल्ला प्रशासन, स्थानीय सरकार, जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश तथा संघीय संसदका जनप्रतिनिधिहरूसँग पनि स्थानीयले पर्याप्त छलफल गरेका छन् तर सर्वपक्षीय छलफलबाट गरिएको सर्वसम्मतिको निर्णय कार्यान्वयनका लागि आयोजना तयार भए कुनै समस्या छैन। तर मदन भण्डारी राजमार्ग आयोजनाले भने उदयपुर र सिन्धुली जिल्लामा निर्माणाधीन 143 किलोमिटर सडक खण्डमा कतै विवाद नभए पनि गाईघाट मात्र विवाद गरेर काममा अवरोध भएको जनाएको छ। आयोजनाले सर्वपक्षीय सहमति आफूलाई थाहै नभएको भन्दै स्थानीय सरकारले जमिन एकिन गरी सडक क्षेत्र खाली नगरे कामै नगर्ने भन्दै दोङ्ग्याउने गरेको छ। जनप्रतिनिधिहरूले भने समस्या समाधानका लागि पटक पटक सहमति गरिए पनि दुवै पक्षले सहमति नमानेको कारण समस्या आएको बताएका छन्। पुरानो डीपीआरलाई चाहिँ मान्यता नदिएर नयाँ डीपीआरलाई क्याबिनेटले डिसिसन गरिसकेको कुरा पत्ता लगाइसकेपछि अब क्याबिनेटमा पुरानो डीपीआर अनुसार जानलाई फेरि हामी क्याबिनेटमा पुग्नु पर्यो। क्याबिनेटले मात्र डिसिसन गर्ने रहेछ यो डीपीआरको बारेमा। त्यो भएर अब क्याबिनेटमा जाने अहिले 4-5 घरको लागि क्याबिनेटमा जान पनि सक्ने अवस्था नभएको हुँदा पुरानो डीपीआरलाई चाहिँ यथावत राखेर नयाँ डीपीआर अनुसार जाने हाम्रो सहमति भएको छ। निर्माणाधीन वैकल्पिक राजमार्गको 143 किलोमिटर क्षेत्रमा पुरानो डीपीआर अनुसार नै काम भइरहेको आयोजनाले जनाएको छ। तर उदयपुरको पुरानो गाईघाट क्षेत्रमा मात्रै डीपीआर परिवर्तन हुनुले केही आशंका उब्ज्याएको छ। दिगो विकासको मान्यता अनुसार स्थानीयको सहभागिता र संरक्षणले मात्र आयोजनाहरू दिगो बन्न सक्छन्। स्थानीय प्रशासन, जनप्रतिनिधि र राजनीतिक दलको सहमति थाहै नभएको भन्दै आयोजनाले गरेको ढिपीले भने यो मान्यतामा प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। कोरोनाको महामारी र लकडाउनका कारण रोकिएका रातो मच्छिन्द्रनाथको रथारोहण आगामी शनिबार सुरु हुने भएको छ। मच्छिन्द्रनाथको रथारोहणका लागि साउन 10 गतेका लागि साइत जुरेको हो।
रथारोहणपछि गुरुजुको पल्टनका सैनिकहरूले बन्दुक पड्काएपछि औपचारिक रूपमा रथयात्रा सुरु गर्ने चलन छ। सामान्यतया रथारोहणको चौथो दिनमा रथयात्रा गराउने चलन थियो। यसपटक रथारोहणकै दिन रथयात्रा सुरु भए पनि अरू प्रक्रिया यथावत हुने बताइएको छ। रथयात्रा सुरु भएपछि साउन 10 गते पुलचोकमा रहेको सो रथलाई तानेर गाबहालको चारदो बाटो पुर्याउने गरिन्छ। रथयात्राको पहिलो दिन रथलाई विधिवत पूजा गरी सोही चोकमा राखिन्छ। दोस्रो दिन गाबहालबाट मङ्गल बजारसम्म रथ तान्ने गरिन्छ। तेस्रो दिन सुन्धारासम्म र चौथो दिन पनि सुन्धारामा रथ राख्ने गरिन्छ। हरेक दिन बिहान र बेलुकी रथमा विधिवत पूजा गर्ने गरिन्छ। त्यस्तै पाँचौं दिन रथलाई महाबौद्ध भन्दा अघि पुरानो बालकुमारी पीठसँगै रहेको खाली ठाउँमा राख्ने गरिन्छ। त्यसैको भोलिपल्ट लगनखेलमा रहेको रुखमा रथ घुमाएर त्यहीँ राख्ने गरिन्छ। त्यसपछि फेरि अर्को साइत हेरेर त्यसलाई जाउलाखेलसम्म तान्ने गरिन्छ। जाउलाखेल पुर्याइएको चौथो दिनमा भोटो देखाउने गरिन्छ। भोटो देखाएकै दिन बेलुका मत्स्येन्द्रनाथलाई खटमा राखेर बुङमती लैजाने गरिन्छ। गत चैत 28 गते कोरोनाका कारण रोकिएको रथ निर्माण कार्य गत असार 10 गतेदेखि पुनः सुरु गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 6,20,000 भन्दा बढीको मृत्यु, 1,51,33,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित, वाटफोर्ड 4-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल औद्योगिक विकासमा अघि बढेको भन्दै कानुन निर्माण गर्दा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरिने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उहाँले प्रतिस्पर्धा कुण्ठित हुने गरी कुनै पनि खरिद नहुने पनि बताउनुभयो। डाक्टर खतिवडाले खरिद विधिलाई व्यवस्थित गर्न सरकारले कानुन संशोधनको तयारी गरेको पनि जानकारी दिनुभयो। खतिवडाले न्यूनतम 10% देखि बढीमा 20% को संरक्षणमा उद्योगहरू प्रतिस्पर्धी हुन सक्नुपर्ने स्पष्ट पार्नुभयो। खतिवडाले दात्री निकायबाट ऋण लिँदा भन्सार छुट दिइने भनेर सम्झौता गरिने भएकाले त्यसले समस्या सर्जना भएको पनि बताउनुभयो। भन्सार बिन्दुमा आइपुग्दा कुनै सामान 100 रुपियाँमा इन्ट्री भएको रहेछ भने भन्सार लाग्दा कति लाग्छ त्यो आफ्नो ठाउँमा छ। तर 100 को सामान भन्सार बाहेकै 120 मा उत्पादन हुने गरी गयो भने बल्ल कच्चा पदार्थ र तयारी हुन्छ। हाम्रा औद्योगिक वस्तुहरू कतिपय यहाँ छलफल गरिएका वस्तुहरूको मूल्य वृद्धि 8%, 10% छ। मान्य सदस्यज्यूहरू, छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठले उद्योगका लागि आयात गरिने कच्चा पदार्थ र तयारी वस्तुको भन्सार फरक हुँदा समस्या देखिएको बताउनुभयो। स्वदेशी उद्योगलाई आत्मनिर्भर बनाउनका लागि भन्सारमा देखिएको अव्यावहारिक शर्तलाई पुनरावलोकन गर्नुपर्ने सुझाव उहाँले दिनुभयो। अब हामी आत्मनिर्भर हुने हो भने स्वदेशी उद्योगलाई प्रोत्साहित र अलिक उत्साहित गर्ने हो भने हाम्रो कमिटमेन्टमा मन्त्रीज्यूको अगाडि म के अनुरोध गर्न चाहन्छु भने हामी कम्पिटिटिभ हुन सक्छौँ, क्वालिटीमा हामी पुरा ग्यारेन्टी दिन सक्छौँ र यहाँले राखेको चाहिँ अव्यावहारिक शर्तहरूलाई चाहिँ तपाईँले अलिकति सरलीकृत गर्नुहोस् न। बैठकमा समिति सदस्यहरूले नेपालमा आयातलाई न्यूनीकरण गर्दै स्वदेशी वस्तुहरूलाई प्रोत्साहन गर्ने नीति आउनुपर्ने बताएका थिए। छलफलपछि समिति सभापति विमल श्रीवास्तवले यस विषयमा थप अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिने जानकारी दिनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु, हालसम्म मृत्यु हुनेको संख्या 42 पुग्यो। आज थप 100 जनामा कोरोना संक्रमण पुष्टि। चैत 11 गतेबाट लागू गरिएको लकडाउन आजदेखि हट्यो। आगामी भदौ 1 गतेबाट अधिकांश क्षेत्र खुल्ला गर्ने सरकारको निर्णय। पहिरोले लमजुङमा एकै गाउँका 19 घर पुरिए, 61 घर जोखिममा। पृथ्वीराज मार्गको मुगलिनदेखि कोत्रीसम्म दर्जन बढी स्थानमा पहिरो जाँदा यात्रा जोखिमपूर्ण।
विश्वमा कोरोना संक्रमणबाट 6,20,000 भन्दा बढीको मृत्यु, 1,51,33,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित, वाटफोर्ड 4-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।